फेसबुक मेसेन्जरमा तपाईँहरूले आफ्नो साथीहरूसँग च्याटिङ गर्दा च्याटिङ गर्ने क्रममा तपाईँलाई आफ्नो साथीले भोइस मेसेज पठाएको छ भने अब त्यो भोइस मेसेज तपाईँको लागि भविष्यमा काम लाग्न सक्छ भने तपाईँले त्यो भोइस म्यासेजलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ तर तपाईँले डाइरेक्ट रूपमा आफ्नो फेसबुक म्यासेन्जरबाट त्यो भोइस म्यासेजलाई डाउनलोड गर्न सक्नुहुन्न आजको भिडियोमा म तपाईँलाई फेसबुक म्यासेन्जरमा आएको भोइस म्यासेजलाई कसरी डाउनलोड गर्ने र तपाईँले चाहनुहुन्छ भने एकमुष्ट रूपमै जति पनि तपाईँले च्याटिङ गर्नुभएको छ आफ्नो साथीहरूसँग भोइस मेसेज अडियो पिक्चर यी सबैलाई तपाईँले एकैचोटि डाउनलोड गर्न पनि सक्नुहुन्छ त्यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला सबैभन्दा पहिला म तपाईँलाई मेरो फेसबुक म्यासेन्जरलाई ओपन गरेर देखाइदिनेछु अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले मेरो साथीसँग जति पनि च्याटिङ गरेको छु त्यसमा मेरो साथीले मलाई यहाँ भोइस म्यासेज पठाएको छ अब मलाई यो भोइस मेसेज भविष्यको लागि पनि काम लाग्नेछ र म यो भोइस मेसेजलाई डाउनलोड गर्न चाहन्छु तर मैले यहाँ कुनै पनि अप्सन देखेको छैन त्यसैले डाइरेक्ट रूपमा भोइस म्यासेजलाई मेसेन्जरबाट डाउनलोड गर्न सकिँदैन अब तपाईँले यो भोइस म्यासेजलाई डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् अब तपाईँले यसको सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ एम डट फेसबुक डट कम यसरी तपाईँले एम डट फेसबुक डट कम लेखिसकेपछि अब तपाईँले यसलाई सर्च गरिदिनुहोस् अब तपाईँले भोइस म्यासेजलाई डाउनलोड गर्नको लागि यो दायाँ साइडमा देखेको माथिराको मेसेन्जरको आइकनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले कुन चाहिँ साथीले पठाएको भोइस म्यासेजलाई डाउनलोड गर्न चाहेको हो त्यो साथीलाई यहाँबाट सेलेक्ट गर्नुहोस् अब तपाईँकोमा जति पनि भोइस म्यासेजहरू आएको छ त्यो भोइस म्यासेजहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ अब तपाईँले यो भोइस म्यासेजलाई डाउनलोड गरेर आफ्नो ग्यालरीमा सेभ गर्नको लागि अब तपाईँले कुन चाहिँ भोइस म्यासेजलाई डाउनलोड गर्न चाहेको हो त्यही भोइस म्यासेजमाथि एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब यो भोइस म्यासेज अटोमेटिक रूपमै डाउनलोड भइहाल्छ अब तपाईँले कतिवटा भोइस म्यासेजहरूलाई डाउनलोड गर्न चाहेको त्यतिवटै भोइस म्यासेजहरूलाई तपाईँले सजिलैसँग त्यही भोइस म्यासेजमाथि गएर क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ अब तपाईँले यो डाउनलोड गरेको भोइस मेसेजहरू तपाईँको मोबाइलको फाइल म्यानेजरभित्र गएर बसेको हुन्छ तपाईँले त्यहाँबाट पनि यसलाई ओपन गरेर सुन्न सक्नुहुन्छ अब तपाईँले चाहनुहुन्छ भने यही ओपन माथि क्लिक गरेर पनि यसलाई सुन्न सक्नुहुन्छ जस्तै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसै गरी अब तपाईँले सजिलैसँग आफ्नो म्यासेन्जरमा आएको भोइस म्यासेजलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले चाहनुहुन्छ भने एक एकमुष्ट रूपमै तपाईँले अहिलेसम्म जति पनि साथीहरूसँग म्यासेन्जरमा च्याटिङ गर्नुभएको छ ती सबै च्याटिङलाई एकैचोटिमा डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यो भिडियोलाई हेर्नुहोला